Wilfred Owen had participated in the war and he had seen the horror and troubles of the war. र उनलाई त्यो वारको हरर ट्रबल्सले भित्रैदेखि छेदविच्छेद बनाएको थियो. He had seen the reality of war. तर प्रायःजसो कविताहरूमा हामी के पाउँछौँ भने वारलाई ग्लोरिफाई गरेको हुन्छ. वार राम्रो हो, एउटा देशको लागि मर्नु राम्रो हो, आफ्नो देशको लागि मर्नु पर्छ भनेर प्याट्रियोटिज्मको कुराहरू हामी पोइममा पाउँछौँ. तर यो एन्थम फर डुम्ड युथमा यो कुरा विल्फ्रेड ओवेनले गरेका छैन. ही shows us the reality of war. Anthem for doomed youth. अभागी युवाहरू, डुम्ड युथ. किन डुम्ड युथ भए त? किनकि उनीहरू कसैको लागि राष्ट्रवादको नाममा, के को नाममा आफ्नो अमूल्य जीवनलाई चाहिँ तिलाञ्जली दिइराखेका छन्. त्यो कुरा चाहिँ हामी यसमा पाउँछौँ. The major thing you need to remember in this poem is against war. It shows the horror of war. It keeps away from glorifying the war. वारलाई ग्लोरिफाई गर्दैनन्. So let's read the first stanza. First stanza मा major images हरु ल्याउ. Let's remember the major images. The first image is cattle. जसरी स्लटर हाउसमा जनावरहरूलाई मारिन्छ त्यसरी वारमा युवाहरू मारिएका छन्. Youths die as cattle or youths are slaughtered in war as cattle. र त्यहाँ गनको मोन्स्टरस आवाज आउँछ, राक्षसी आवाज. बेल्स को इमेज पनि छ यहाँ पहिलो लाइनमा. र यी युवाहरूलाई हामीले कस्तो खालको प्रार्थना गरेर, कस्तो खालको घन्टी बजाएर उनीहरूप्रति आभारी हुने त? र उनीहरूप्रति आभारी हुनको लागि न हामीसँग कुनै प्रार्थना छ, न हामीसँग कुनै घन्टी छ. यो जुन युवाहरू मरेपछि हामी सेरेमोनी गर्छौं, घन्टी बजाउने, प्रार्थना गर्ने, बगल्स, BUGLES बगल्स बजाउने त्यो आर्मीहरूले जब सोल्जर्सको डेथ हुन्छ तब उसको सम्मानमा बजाउँछन्. त्यो कुनै काम छैन, एक किसिमको मोकरी गरेको हो. एक किसिमको उनीहरूलाई सम्मान दिनु भन्दा पनि उनीहरूलाई एक हाँसोको पात्र बनाइएको. किनभने आफ्नो श्रीमती, आफ्नो आमा, आफ्नो बुवा, आफ्नो छोराछोरीलाई छोडेर उनीहरू मर्न गएका छन्. भेडा बाख्रा जसरी स्लटर्ड हुन गएका छन्. र उनीहरूको लागि हामी कस्तो प्रार्थना गर्न सक्छौं? नो मकरिज नाउ फर देम, नो प्रेयर्स, नो बेल्स. अब हामीले कुनै प्रार्थना, कुनै घन्टी बजाउनु जरुरत छैन, किनकि उनीहरूको अमूल्य जीवन त हामीले लिइसक्यौं. Nor any voice of mourning save the choirs. चर्चमा धेरैजना जम्मा भएर गीत गाउनुलाई हामी कोयर भन्छौं, र उनीहरूको कोयरले पनि उनीहरूलाई सेभ गर्नेवाला छैन. त्यो कोयर चाहिँ श्रील, एकदमै तीखो, डिमेन्टेड, गए गुज्रेको अफ वेलिङ सेल्स. त्यो कोयरले कुनै पनि युवालाई सम्मान दिने छैन जो वारमा मरेका छन्. एन्ड बगल्स कलिङ फर देम फ्रम स्याड सायर्स. सायर्स मिन्स काउन्टी, गाउँ. ब्रिटेनका धेरै युवाहरू, गाउँका युवाहरू मरे र ती प्रत्येक गाउँबाट एउटा चित्कार आइरहेको छ ती युवाहरूलाई फिर्ता ल्याउने. तर त्यो युवाहरू फिर्ता आउनेवाला छैनन्. लेट्स गो टु द सेकेन्ड स्ट्यान्जा. What candles may be held to speed them all. हामी कस्तो खालको क्यान्डल बालेर उनीहरूलाई सम्मान गर्न सक्छौं? He asks for the question.
but we don't have any candles with us to respect their valor. उनीहरूको जुन त्यो बहादुरीपन हामी भनिरहेका छौँ, त्यो बहादुरीपनमा अबुझपना छ. What candles may be held to speed them all, not in the hands of boys but in their eyes. क्यान्डलमा दियो त छ, तर आँखाको दियो त्यो निभिराखेको छ. कन्ट्रास्ट हेर्नुस् यहाँ. क्यान्डल्समा दियो आगो बालेर आँखाको आगो निप्छ भने त्यो क्यान्डलको दियो के काम? जब हामी वारमा मरेको युवाको लागि घरमा दियो बालिरहेका छौँ, तर त्यो युवाको जीवनको दियो निभेको छ भने त्यो दियोको के काम? The poet asks this question. Shall shine in the holy glimmers of goodbyes. We light the candle here at home for those youths who died in the war. But what about the good light of goodbyes in their eyes? उनीहरूले बिदाई गर्दाखेरि दिएको गुडबाईको आँखाको प्रकाशको खोइ त कुरा? त्यो कुरा त हामी गरिरहेका छैनौँ. The pallor of girls' brows shall be their pall. जब उनीहरू आफ्नो प्रेमी प्रेमिकासँग छुट्टिन्छन् वारमा जानको लागि, त्यतिखेर उनीहरूको प्रेमिकाको अनुहारमा देखिने पहेँलोपना त्यही नै छ उनीहरूको लागि गुड बाई. Their flowers the tenderness of patient minds, and each slow dusk a drawing down of blinds. तलको दुईटा स्ट्यान्जा दुईटा लाइन एकदमै इम्पोर्टेन्ट छ. Their flowers the tenderness of patient minds, and each slow dusk a drawing down of blinds. Patient mind उनीहरूको लागि सच्चा प्रेम कुन हुन्थ्यो? यदि हामीले प्रेमी हृदयले उनीहरूलाई वारमा जानबाट रोकेको भए त्यो उनीहरूको लागि सच्चा प्रेम हुन्थ्यो. तर हामी त के गरिरहेका छौँ? पर्दा लागिरहेको छौँ. यहाँ पर्दा लाउनुको अर्थ के हो भने रियालिटीबाट हामी टाढा भागिरहेका छौँ. हामी आफ्ना युवाहरूलाई युद्धमा पठाएर आफू भने घरमा बसेर पर्दा लागिरहेका छौँ. ब्लाइन्ड्स एन्ड इच स्लो डस्क अ ड्रइङ डाउन अफ ब्लाइन्ड्स.